दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौं आजका विषयवस्तुतर्फ। संघीयताको अवधारणामा संवैधानिक व्यवस्था बमोजिम गठन भएका प्रदेश सरकारले केन्द्र, प्रदेश र जनताबीच पुलको काम गरिरहेका छन्। यति मात्रै होइन, प्रत्यायोजित गरिएको अधिकार प्रयोग गरी नागरिकको आर्थिक, सामाजिक लगायत अन्य पक्षलाई व्यवस्थित गर्ने प्रयास प्रदेश सरकारले गर्दै आएका छन्। प्रदेश सरकारले सञ्चालन गरेका अल्पकालीन र दीर्घकालीन योजनाहरूले जनताहरू प्रत्यक्ष लाभान्वित हुन पाएका छन्। थुप्रै अवसरको सृजना गरी रोजगारीको अवसर प्रदान गर्न सुदूरपश्चिम प्रदेश सरकारले पनि तत्परतापूर्वक काम गर्दै आएको छ। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारले फागुन 5 गते 4 वर्ष पुरा गरेको छ। सुरुवाती वर्षलाई आधार वर्षको रूपमा लिँदै प्रदेशका नीति, नियम, कानुन तथा अन्य प्रशासनिक जटिलता फुकाउन सरकारले काम गर्नु पर्यो। स्रोत साधनको कमी र कोरोना महामारीका कारण सेवा प्रवाहमा बाधा व्यवधान आए पनि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू सहित सत्ता पक्षका सांसदहरूले प्रदेश सरकारको बितेको 4 वर्ष उपलब्धिमूलक रहेको बताउनु भएको छ। यस सम्बन्धी एक रिपोर्ट सहकर्मी निर्मला खडायतबाट। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको फागुन 5 गते 4 वर्ष पूरा भएको छ। पहिलो पटक विक्रम सम्वत 2074 साल फागुनमा नेकपा माओवादी केन्द्रबाट विजयी प्रदेश सभा सदस्य त्रिलोचन भट्टको नेतृत्वमा सुदूरपश्चिम प्रदेश सरकार गठन भएको थियो। संघीयता कार्यान्वयन गर्न नेपालको संविधान 2072 अन्तर्गत 2074 को निर्वाचनपछि गठन भएको सुदूरपश्चिम प्रदेश सरकारले 4 वर्षलाई उपलब्धिमूलक रूपमा लिएको जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्री तारालामा तामाङले प्रदेश सरकारले यो अवधिमा धेरै काम गरेको बताउनुभयो। साथै चालु आर्थिक वर्षमा पनि धेरै योजनाहरू कार्यान्वयनमा रहेको उहाँले बताउनुभयो। जसरी प्राविधिक दक्ष कर्मचारीहरू सबै फुलफिल छैन, बजेट कार्यान्वयन गर्ने अफिसरहरू हो सबै कार्यालयमा यथेष्ट रूपमा छैन, उपसचिवज्यूहरू अथवा कार्यालय प्रमुख भएर जाने लेखा अधिकृत अथवा प्राविधिक इन्जिनियर साहबहरू यथेष्ट रूपमा हामी छैन। मैले अहिले एउटा कार्यालयको भन्दा हामीसँग एउटा कार्यालयमा यस्तो जहाँ त्यो विषयसँगको दक्ष कर्मचारी हुनु पर्थ्यो, त्यो सङ्घ पनि नभएको कारणले, प्रदेशमा पनि भन्नाले यथेष्ट नभएको कारणले त्यो कार्यालयमा त्यो विषयको विज्ञ कर्मचारी नै छैनन्। हामीले अरू विषयकै अलिअलि मिल्ने विषयको कर्मचारीले चलाइराख्नु परेको छ। आर्थिक वर्षको अर्धवार्षिकमा हाम्रो योभन्दा धेरै खर्च भइसक्नेछ, किनभने हामीले त्यही हिसाबले प्लानिङ गरेर अगाडि बढिराखेका छौँ। र तपाईँहरूले भन्नुभएको चाहिँ यो अलिकति अध्ययन अनुसन्धान आफैमा गलत होइन, त्यो गरेको प्रक्रिया के भयो, कहाँनिर कमजोरी भयो, त्यसमा यहाँहरूले जसरी हामीलाई झकझगाइ राख्नु भएको छ यसमा कलम चलाउनु भयो भने राम्रो हुन्थ्यो। किनभने कुनै आयोजनालाई बजेट विनियोजित गर्नु पर्यो अथवा कुनै आयोजना सञ्चालन गर्नु पर्यो भने त्यो आयोजना सञ्चालन गर्न लायकको छ कि छैन, सञ्चालन गर्नु लायकको छ भने कति बजेट लाग्छ, पहिले अध्ययन नगरिकन त्यसको विस्तृत विवरण नबनाइकन, डिपिआर नबनाइकन बजेट छुट्याउन अलिक गाह्रो नै हुँदो रहेछ। त्यस कारणले अबको आयोजनाहरू, ठुला आयोजनाहरू यसरी नै गर्नुपर्छ। प्रदेश सरकारले प्रदेशभित्रका सबै नागरिकहरूले विकासको अनुभूति गर्न पाउनु पर्दछ भनेर विकट क्षेत्रलाई बढी प्राथमिकता दिएर काम गर्दै आइरहेको उहाँले बताउनुभयो। यो हामी सुरुवाती वर्ष भएको हुनाले, प्रदेश सरकार पनि सुरुवाती चरणमा भएको हुनाले खास गरी कैलाली र कञ्चनपुर
अलिकति 7 जिल्लाभन्दा अलिकति सुगम पनि भएको हुनाले प्रदेश सरकारले सुरुको बजेट ठुला आयोजनाहरू कमसेकम 70-80 करोड 1 अरबदेखि माथिका आयोजनाहरू हामीले पहाडमा केन्द्रित गरेको हुनाले सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले प्रदेश सरकारले संघीयतालाई स्थापित गर्ने काम गर्नुका साथै विकट ठाउँका जनतालाई पनि विकासको अनुभूति दिन सकेको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने एउटा पहिलो खुड्किलको रूपमा मैले लिएको छु। हामी संघीयतामा आइसकेपछि हामी पहिलो कार्यकालका पहिलो प्रतिनिधि हौँ, पहिलो सरकार हो। यो सरकारले सुदूरपश्चिमका सबै खालका अभावहरूको अन्त्य गर्न सकेन, तथापि ती अभाव अन्त्य गर्नको निमित्त चाहे भौतिक पूर्वाधारको क्षेत्रमा होस्, शैक्षिक पूर्वाधार होस्, स्वास्थ्य पूर्वाधार होस्, सबै क्षेत्रमा चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले जनताका अपेक्षा बमोजिमका कामहरू अगाडि बढाएर त्यो चाहिँ एउटा कामको सुरुवात सुदूरपश्चिम प्रदेश सरकारले गरेको छ। सुरुवातमा कानून अभाव, भौतिक संरचना अभावसँगै कर्मचारी अभाव लगायतका थुप्रै समस्यासँग प्रदेश सरकारले सामना गर्नु पर्यो। अहिले पनि सीमित कर्मचारी र कानूनका बीच प्रदेश सरकारले काम गरिरहेको छ। प्रदेश सरकारका लागि यो नयाँ अभ्यास पनि भएकोले जनताले चाहेका सबै अपेक्षाहरू पूरा गर्न नसकिएको भए पनि प्रदेश सरकारले प्रदेशको समृद्धिमा थुप्रै काम गरिरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले बितेको 4 वर्षमा जनताका आधारभूत आवश्यकतालाई पूरा गर्दै जनजीवनलाई हिजोको अवस्थाबाट माथि उठाउन काम गरेको छ। दुर्गम तथा दूरदराजका बस्तीमा जनतालाई सुविधा पुर्याउने काममा आशालाग्दा प्रगति देखिएका पनि छन्। सडक, यातायात, खानेपानी, विद्युत, स्वास्थ्य उपचारमा सहजता, शैक्षिक गुणस्तर र भौतिक पूर्वाधारको विस्तार र पहुँचमा प्रदेश सरकारले 4 वर्षमा गरेको लगानीको बिस्तारै प्रतिफल देखिन थालेको छ। तर जनताका लागि अझ धेरै काम गर्न बाँकी नै छ। अब सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालयको प्रसङ्ग। सरकारले प्रदेशका 9वटै जिल्लामा सुविधा पुर्याउने गरी वार्षिक योजना निर्माण र लक्ष्य निर्धारण गरेको हुन्छ। ती योजनालाई प्रभावकारी कार्यान्वयन गर्दै विनियोजित बजेटको सही सदुपयोग गर्न जरुरी छ। आर्थिक मामिला मन्त्रालय सुदूरपश्चिम प्रदेशको तथ्याङ्क अनुसार प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 13% बजेट खर्च गरेको छ। सुरुवातीबाटै विभिन्न समस्याका बीच प्रदेशका काम कारबाही अघि बढाउँदै आएको प्रदेश सरकारलाई यसपटक पनि आवश्यकता अनुसार जनशक्ति नभइदिँदा बजेट खर्च व्यवस्थापनमा समस्या भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 13% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्ष 2078-79 मा 30 अर्ब 33 करोड 94 लाख 55 हजार रुपैयाँ बजेट विनियोजन गरेको प्रदेश सरकारले 6 महिनाको अवधिमा चालुतर्फ 12 अर्ब 38 करोड 54 लाख 3 हजार अर्थात् 20.19% र पुँजीगत तर्फ 17 अर्ब 65 करोड 40 लाख 52 हजार अर्थात् 8.90% बजेट खर्च गरेको जनाएको छ। 75 मा हाम्रो आउँदाखेरि 52.14 61.64 र पुलमा 56.53 थियो। 77 मा आउँदाखेरि चालुमा हाम्रो 55.67 अनि पुँजीगतमा 71.08 र पुलमा हाम्रो 62.82% हाम्रो खर्च भएको थियो। गत आर्थिक वर्षको डाटामा हाम्रो के छ भने चालुमा हाम्रो 62.38 अनि पुँजीगतमा 75.22 र पुल खर्च हाम्रो 68.38 थियो। पुल हाम्रो विनियोजन 12 अर्ब 38 करोड 54 लाख 3 हजार मध्येमा चालु आर्थिक वर्षको 6 महिनामा हामीले 2 अर्ब 50 करोड जति खर्च गर्न सफल भएका छौँ, भनेको 20.19%ले हामीले चालु खर्च गरेका छौँ। पुँजीगत खर्च चाहिँ अलिक घटेको देखिन्छ यहाँ गत आर्थिक वर्षको भन्दा पनि। 17 अर्ब 65 करोड 40 लाख 52 हजार हामीले विनियोजन गरेका थियौँ, जो मध्येमा अहिले समीक्षा अवधिमा 1 अर्ब 57 करोड 20 लाख 72 हजार खर्च गरेका छौँ। भन्नुभयो 8.9%ले हामीले खर्च गरेका छौँ। वित्तीय व्यवस्था विनियोजन भएको 30 करोड रुपियाँ चाहिँ अहिलेसम्म खर्च भएको अवस्था होइन। टोटलमा हेर्दाखेरि हाम्रो प्रदेशको खर्च भनेको अहिले 13.42% भन्नुपर्दा 30 अर्ब 33 करोड 94 लाख 55 हजार विनियोजन गरेकोमा 4 अर्ब 7 करोड 22 लाख 33 हजार खर्च भएको छ। भनेको यो पुल विनियोजनको तुलनामा 13.42%ले हामीले खर्च गर्न सफल भएका छौँ। सुदूरपश्चिम प्रदेश सरकारको चालु आर्थिक वर्षको राजस्व असुलीको अवस्था गत आर्थिक वर्ष 2077-78 भन्दा राम्रो रहेको छ। सुदूरपश्चिम प्रदेश आर्थिक मामिला मन्त्रालयका अनुसार प्रदेश सरकारले 6 महिनाकै अवधिमा लक्ष्यको 65.83% राजस्व असुली गरिसकेको जनाएको छ। 75-76 मा हामीले 49 करोड 30 लाख रुपियाँ उठाउँछौँ राजस्व
प्रदेश सरकारको आन्तरिक राजस्व 49 करोड 30 लाख हुन्छ भन्ने हामीले अनुमान गरेका थियौँ। यथार्थ असुल चाहिँ 67 करोड 20 लाख 92 हजार उठायौँ भनेको मतलब 136%ले हाम्रो राजस्वको इन्क्रिमेन्ट भयो भनेको असुली गरेर हामीले। अनि 76-77 मा आउँदाखेरि हामीले 82 करोड 68 लाख 17 हजार हामीले उठाउँछौँ भनेका थियौँ। हाम्रो कलेक्सन एक्चुअल यथार्थ कलेक्सन कति भयो 87 करोड 54 लाख 94 हजार उठायौँ भन्नु मतलब 105.89%ले हामीले राजस्व असुली गर्न सफल भयौँ। अनि गत आर्थिक वर्षमा हामीले कोभिडको कारणले गर्दाखेरि केही हामीले घटाएको थियौँ साइज 60 करोड 70 लाख 30 हजार उठाउँछौँ भन्ने हामीले बजेटमा राखेका थियौँ। तर यथार्थ कलेक्सन चाहिँ हाम्रो 92 करोड 30 लाख 64 हजार भयो भने 152.06%ले हामीले गत आर्थिक वर्षमा राजस्व सङ्कलन गर्न सफल भयो। सुदूरपश्चिम प्रदेश आर्थिक मामिला मन्त्रालयका सचिव जितेन्द्र बस्नेतले प्रदेश सरकारले हरेक वर्ष 100% बजेट खर्च गर्ने गरी काम अघि बढाउन खोजे पनि विभिन्न समस्याका कारण अपेक्षित रूपमा बजेट खर्च हुन नसकेको बताउनुभयो। अहिले पनि प्रदेश सरकारका प्राय मन्त्रालय र कार्यालयमा सीमित जनशक्तिका बीच काम भइरहेको उहाँले बताउनुभयो। हाम्रो यो प्रदेशको अहिलेको संगठन संरचनाको अवस्था के छ भने डमरू साइजको छ। डमरू यहाँहरूले याद गर्नुभएको होला, दुईतिर फुकेको हुन्छ, बिचमा सुकेको हुन्छ हो। अब त्यो भन्न खोजेको के हो भने माथिको पोलिसी लेभलमा बस्ने कर्मचारीहरू अलमोस्ट जेने तेने गरेर पुरा भएको छ। तल कार्यालय सहयोगी ड्राइभर र कम्प्युटर अपरेटर जुन चाहिँ हामी करारमा पनि राख्न सक्छौँ त्यो जति दरबन्दी हो त्यो फुलफिलै छ। अब बिचको कर्मचारीहरू जुन काम गर्ने चाहिँ वर्किङ मेन पावर हो, जस्तै भौतिक योजनाको हिसाबले हेर्दाखेरि इन्जिनियर र डिइओ जो चाहिँ त्यहाँ विभिन्न समूह उपसमूहमा छुट्याएको छ, एउटाले अर्काको काम गर्न जान्दैन पाउँदैन। अब यहाँ सडकको इन्जिनियरहरू अहिलेसम्म समायोजन भएर एकजना पनि आएको छैन, भवनको इन्जिनियर पनि एकजना पनि आएको छैन। उहाँहरूले अन्यबाट जेने तेने काम चलाइरहनु भएको छ। लगभग अब 43% चाहिँ अब त्यही पोजिसनको मात्रै हेर्दा त 50% पनि लाग्छ। अलमोस्ट 43% जति प्रदेशको कर्मचारीहरू खाली छ। त्यसले गर्दाखेरि हामीले पुँजीगत खर्च गर्न नसकेको एउटा के हो भने सुदूरपश्चिम प्रदेश आर्थिक मामिला मन्त्रालयका अनुसार प्रदेश सरकारले चालू आर्थिक वर्षमा कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणलाई प्राथमिकता दिएर बजेट विनियोजन गरेको छ। जस अनुसार अहिले पनि कोभिड रोकथाम नियन्त्रण र व्यवस्थापनमा सामाजिक विकास मन्त्रालय तथा मातहतका कार्यालयमा 30 करोड रकम विनियोजन भएको छ। सोही प्रयोजनका लागि भनेर चालू शीर्षकमा 50 करोड रकम राखिएको जनाएको छ। यसका साथै प्रदेश सरकार अन्तर्गतका सबैजसो मन्त्रालयमा कोरोनाको संक्रमण जोखिम पनि कम हुँदै गएपछि सबै मन्त्रालयको काम कारबाहीहरू तीव्र रूपमा अघि बढिरहेको बताइएको छ। यसले चालू आर्थिक वर्षमा प्रदेश सरकारले लक्ष्य अनुसार काम सम्पन्न गर्न सक्ने अपेक्षा लिएको जनाएको छ। विनियोजित सम्पूर्ण बजेट खर्च गर्न नसक्दा प्रदेश सरकारले हासिल गर्ने उपलब्धिमा क्षति पुग्ने सम्भावना यस पटक पनि दोहोरिन दिनु हुँदैन। योजनाबद्ध विकास र पुँजी परिचालनमा नेतृत्वले बेला छँदै दृढतापूर्वक तदारुकता देखाउन जरुरी छ। अनि मात्रै जनताले विकास र समृद्धिको महसुस गर्न सक्नेछन्। अब यसै साता सुदूरपश्चिम प्रदेश सरकारले पनि मनाएको 72औं प्रजातन्त्र दिवसको समीक्षा गरौँ। दिवसका अवसरमा प्रदेश सरकारले पनि विभिन्न कार्यक्रम आयोजना गर्यो। प्रजातन्त्र प्राप्तिपछिका विभिन्न सङ्घर्षबाट 3 तहका सरकार गठन पश्चात नागरिकको आधारभूत आवश्यकता पूरा गर्दै मौलिक हकको प्रत्याभूतिको स्थिति मजबुत बनेको छ। शहीदका सपना पनि पूरा हुने अवस्थामा पुर्याउने गरी विकासले गति लिएको चर्चा गरिएको छ। कैलालीबाट सहकर्मी निर्मला खडायतको यो रिपोर्ट। 104 वर्षको जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा गत शनिबार 72औं प्रजातन्त्र दिवस सुदूरपश्चिम प्रदेश सरकारले कैलालीमा विभिन्न कार्यक्रम गरी मनाएको छ। प्रजातन्त्र दिवसका उपलक्ष्यमा बोल्दै सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले देशका लागि देशमा प्रजातन्त्र ल्याउनका लागि ज्यानको आहुति दिनुभएका शहीदहरूलाई सम्झना गर्दै प्रजातन्त्र प्राप्त गर्न सफल भएकोमा सबै नेपाली सबै प्रदेशवासीमा शुभकामना दिनुभयो। यो प्रजातन्त्र ल्याउनको लागि शहीद हुनुभएका महान शहीदहरूलाई सम्झन चाहन्छु। आफ्नो प्राणको आहुति दिएर तपाईँ हामीलाई प्रजातन्त्र दिएर जानुभएको छ। त्यो सपना साकार गर्नको लागि र त्यो सपनालाई पूरा गर्नको लागि विभिन्न समयमा नेपाली जनताले गरेका
महान सङ्घर्षहरूलाई सम्मान गर्दै र हामी साँच्चै प्रजातन्त्रलाई संस्थागत गरी अहिले अझ उच्च प्रकारको हाम्रो देशमा हामीले गणतन्त्र पनि ल्याइसकेका छौँ। तर एकचोटि हामीले सोच्नुपर्ने, सम्झनुपर्ने सुरुवाती चरणमा लामो सङ्घर्ष गरेर 104 वर्ष पुरानो राणा शासनको, एकात्मक शासनको अन्त्य गरेर यहाँसम्म जसरी हामी आएका छौँ, जो लक्ष्य र उद्देश्य लिएर हामी यहाँसम्म आइपुगेका छौँ, त्यो पुरा भएको छ कि छैन, त्यसलाई जनताको बीचमा हामीले स्थापित गर्न सकेका छौँ कि छैन, हामीले उन्नत प्रकारको व्यवस्था, जो व्यवस्थाले नेपाली जनतालाई सम्मान, प्रगति र विकास, नेपाली राष्ट्रियतालाई अझ मजबुत गर्ने प्रकारको हामीले काम गर्न सक्यौँ कि सकेन भन्ने कुरा आजको दिन हामीले सम्झनु पर्ने र यो दिनलाई अबका दिनहरूमा हामी कसरी जान सक्छौँ त्यसको एउटा प्रतिबद्धता गर्नुपर्ने यो 72औं प्रजातन्त्र दिवसलाई मनाइरहँदाखेरि हामीले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्ने जरुरी हुन्छ। मुख्यमन्त्री भट्टले शहीदको बलिदानीबाट प्राप्त भएको प्रजातन्त्रको अनुभूति आम जनताले गर्न सकेका छन् कि छैनन्, प्रजातन्त्रको प्राप्तिपछि आएको संघीयता र त्यसबाट स्थापित भएका 3 तहका सरकारका नेतृत्वले नै जनताका चाहना अनुसार काम गर्न सके कि सकेनन् भन्ने समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो। जब मान्छे बोल्न पाउँछ, भन्न पाउँछ, प्रतिस्पर्धा गर्न पाउँछ, जब समाजमा आफ्ना कुरा राख्दै आफ्नो उन्नति सहित समग्र समाजको विकास गर्ने बाटो पाउँछ, त्यसपछि मानव सबभन्दा खुसी र सबभन्दा उच्च प्रकारको एउटा स्वतन्त्रता हासिल गरेको महसुस गर्छ। तर यो सँगसँगै आन्दोलनबाट देखिएका सपनाहरू, आन्दोलनमा देखिएका सपनाहरूलाई पूरा गर्नको लागि हामीले कसरी अगाडि बढ्नुपर्छ, कसरी अगाडि जानुपर्छ र राष्ट्रको समग्र विकास कसरी गर्नुपर्छ भन्ने कुरा पनि सँगसँगै अगाडि बढेर सँगसँगै जानुपर्ने स्थिति हुन्छ। हामीले आज राजनीतिक रूपबाट प्रजातन्त्रदेखि गणतन्त्रसम्म आइपुग्दा नेपाली जनताले महान सङ्घर्ष गरे, हजारौं शहीद भए, बेपत्ता भए, घाइते अपाङ्ग भए र उहाँहरूको एउटै सपना थियो, यो देशलाई यो देशका सम्पूर्ण नागरिकहरूलाई अधिकार सम्पन्न गराउने, यो देशमा समग्र विकास गर्ने र राष्ट्रियतालाई मजबुत गर्ने र विकास गरेर संसारको सामु एउटा उच्च मनोबल सहित चिनाउने शहीदहरूको सपना र आन्दोलनकारीहरूको सपना थियो। आज हामी त्यो पूरा गर्दै जाँदाखेरि हामीले रूपान्तरण हुनुपर्ने, नयाँ तरिकाले काम गर्नुपर्ने, नयाँ सोच सहित अगाडि बढ्नुपर्ने र जनताको अपेक्षा अनुसार अगाडि बढ्नुपर्ने आज तपाईँ हाम्रो बीचमा चुनौती पनि छ। उहाँले संघीयतामा 3 तहका सरकारको भूमिका स्पष्ट पारिएको भए पनि अझै पनि 3 तहका सरकारका बीचमा समन्वय हुन नसक्दा समस्या भइरहेको बताउनुभयो। 3 तहका सरकारले सहकार्य गरेर जनताका अपेक्षा अनुसारका विकास निर्माणका कार्य अघि बढाउन आवश्यक रहेको मुख्यमन्त्री भट्टको भनाइ छ। उहाँले अहिले पनि देशलाई कमजोर बनाउनका लागि विभिन्न निकायबाट प्रयास भइरहेकोमा सबै नेपाली जनताले एक भएर देश अनि प्रदेशका हितका पक्षमा आवाज उठाउन आवश्यक रहेको बताउनुभयो। हामी नेपालीहरूले अबका दिनहरूमा पनि आफ्नो राष्ट्रियतालाई मजबुत गर्नको लागि विकास सँगसँगै हाम्रा विभिन्न गर्नुपर्ने कामहरूलाई अगाडि बढाउनु पर्ने आवश्यक पनि छ।
सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्री तारालामा तामाङले विगतमा शहीदहरूले गरेको योगदानको कदर गर्ने दायित्व सबै नेपाली जनताको भएको बताउनुभयो। उहाँले विगतमा देश विकासका लागि भनेर शहीदहरूले ज्यानको आहुति दिनु भएकोले तिनै तहको सरकारले जनताका चाहना अनुसार देशको विकास गरेर देखाउनु पर्ने बताउनुभयो। त्यो बेलाको ज्ञात अज्ञात शहीदहरूले जुन सपना सोचेर प्रजातन्त्र ल्याएको थियो त्यो पुरा गर्ने दायित्व हामी सबै नेपालीको हो र प्रजातन्त्र दिवसले हामी सबै नेपालीलाई नेपालीको मुहारमा खुसियाली छाउन सकोस्। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै हरेक वर्ष फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आइएको छ। प्रजातन्त्र दिवसको अवसरमा विभिन्न जात जातिको संस्कृति झल्काउने झाँकीको पनि प्रस्तुति गराइएको थियो। राणाहरूको वंशीय तन्त्र होइन कि प्रजाहरूकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोष सहित फागुन 7 कै दिन मुलुकमा प्रजातन्त्र छाएको थियो। शहीदहरूले पनि देशमा जनताको शासन आउँछ भनेर प्राणको आहुति दिनु भएको थियो। त्यसैको परिणाम अहिले देशमा संघीयता कायम हुन सकेको छ। त्यसै संघीयताको परिणाम स्वरूप सुदूरपश्चिमवासीले पनि प्रदेश सरकार पाएका छन्। प्रदेश सरकार आइसकेपछि विकटका जनताले पनि विकासको अनुभूति गर्न सकेका छन्। ठाउँ ठाउँमा पक्की सडक र पुलहरूको निर्माण कार्यले तीव्रता पाउनुका साथै अन्य विकास निर्माणका कामहरूले पनि तीव्रता पाइरहेको सुदूरपश्चिम प्रदेश सरकारले जनाएको छ। समयसँगै जीवनयापन फेरिदो छ, मानिसका आवश्यकता बढेका छन्। आज पनि दुर्गमका नागरिकहरू न्यूनतम सुविधा उपभोगबाट वञ्चित हुने अवस्थाले प्रजातन्त्र प्राप्तिमा खुसी मनाउँदै गर्दा हाम्रो कमजोरीलाई प्रस्ट्याएको छ। त्यसतर्फ तीनै तहका सरकारले अझ धेरै प्रयास र कार्यगत एकता गर्नु आवश्यक छ। अब कुराकानीको पालो। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीले जनताले लामो सङ्घर्ष गरेर प्रजातन्त्र ल्याएकाले सरकारको नेतृत्वमा रहेका हरेकले त्यो कुरा महसुस गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले सुदूरपश्चिम प्रदेश सरकारले पनि जनभावनालाई पहिलो प्राथमिकतामा राखेर त्यसै अनुसार काम गरिरहेको बताउनु भएको छ। प्रदेश सरकारले यसपटक निकै फरक तरिकाबाट प्रजातन्त्र दिवस मनाएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2072 प्रदेश सरकारले अलिकति यो पटकबाट फरक शैलीमा मनाएको छ। विगतमा हामी मुख्यमन्त्री कार्यालयबाट हामीले चाहिँ प्रभात फेरीको कार्यक्रम राख्थ्यौँ। कोभिड लगायतको यो विपदले यतिखेर हामीले चाहिँ ठुलो र्याली आयोजना गर्न सकेनौँ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा सोझै आएर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ र फरक कुराहरू भनेको यो पटक हामीले सुदूरपश्चिममा आएको पछिल्लो विपद विशेष गरिकन बाढी पहिरो हिमपात लगायतको बेलामा प्रदेश सरकारलाई सहयोग गर्ने, यो क्षेत्रका बाढी पीडितहरूलाई अथवा विपद पीडितहरूलाई सहयोग गर्ने संस्थाहरूलाई हामीले संस्थागत रूपमा सम्मान गरेर यो कार्यक्रमहरू चाहिँ यो पटक हामीले मनाएका छौँ। हजुर, प्रजातन्त्र दिवसलाई सम्झिनु पर्यो भने हजुर तपाईले कसरी सम्झिनुहुन्छ यो दिवस? सबैभन्दा पहिला जतिखेर जहानिया निरङ्कुश शासन थियो त्यतिखेर नेपाली जनताहरूले शिक्षा, स्वास्थ्य, बोल्ने स्वतन्त्रतादेखि लिएर कुनै पनि अधिकारहरू प्राप्त नगरेको अवस्था थियो। त्यतिखेरको त्यो जर्जर अवस्थाबाट नेपाली समाजलाई मुक्त गरेर मुलुकमा सबै खालका स्वतन्त्रताहरूको बहाली गर्नको निमित्त हाँसेर शहीद हुनुभएका 4 जना शहीदहरू दशरथचन्द, गङ्गालाल, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीहरू, जसले मृत्यु र ऐश्वर्यमध्ये ऐश्वर्य रोज्नु भएन र मृत्यु रोज्नुभयो। ती शहीदहरू लगायतको प्रजातन्त्र, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निमित्त जो जीवन बलिदान गर्नुभयो ती आदरणीय शहीदहरूलाई सबैभन्दा पहिला सम्झिन्छु र घाइते भएका योद्धाहरू जो चाहिँ अहिले पनि उपचार नभइकन छटपटाइराख्नु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र बेपत्ता पारिनु भएको छ यी सबै आन्दोलनहरूमा चाहिँ बेपत्ता पर्नुभएका नागरिकहरू जो अहिले पनि फेला पर्नु भएको छैन उहाँहरूका परिवारलाई संवेदना दिन चाहन्छु र परिवर्तित
शासन व्यवस्थाले यी सबै खालका अपेक्षाहरूलाई जुन अपेक्षाका साथ यो किसिमको परिकल्पना गरेर शासन व्यवस्था बहाली भयो, अहिलेको चाहिँ शासन व्यवस्थाले त्यतिखेरको परिपालना गरेको समाज, स्वतन्त्र समाज, समृद्ध समाज, न्यायपूर्ण समाज, विभेदमुक्त समाज र समृद्ध समाजको परिकल्पना जसरी गरेर उहाँहरूले चाहिँ यो व्यवस्था ल्याउनु भयो, त्यो व्यवस्था ल्याउनेहरूप्रति सबैभन्दा पहिला सम्मान भाव व्यक्त गरेर म आजको दिनलाई सम्झिन चाहन्छु। यहाँले अब प्रजातन्त्र दिवसकै सन्दर्भमा आम सर्वसाधारणहरूलाई के चाहिँ त्यसले सन्देश दिन चाहिरहेको छ अथवा आगामी दिनमा पनि हामीले हाम्रो देशको लागि चाहिँ कस्तो योगदान दिनुपर्छ भन्ने खाली सन्देश? तपाईँ हामीले हेर्दाखेरि आन्दोलन विशेष गरिकन परिवर्तनका आन्दोलनहरूमा, परिवर्तनका समर्पणहरूमा जसरी समावेशी तरिकाले महिला, पुरुष, दलित, जनजाति सबै क्षेत्र भूगोलहरूको चाहिँ योगदान थियो, उहाँहरूको आहुति थियो। परिवर्तनको अपेक्षा पनि यी सबै खालका चाहिँ भावनाहरूलाई, सबै खालको चाहिँ समाजका विकृतिहरूलाई चाहिँ सम्बोधन गरेर न्यायपूर्ण समाज स्थापना गर्नुपर्छ भन्ने नै थियो। त्यसैले गर्दाखेरि मुलुक एउटा साझा फुलबारी हो, योगदान पनि साझा तरिकाले भएको थियो र प्राप्तिको व्यवस्थामा पनि सबैका अपेक्षाहरूलाई समान ढङ्गले सम्बोधन गरेर पछाडि परेको वर्ग, समुदाय, क्षेत्र इत्यादिलाई चाहिँ न्याय दिने ढङ्गले चाहिँ अहिलेका हाम्रा चाहिँ सोच, चिन्तन शैलीहरूले चाहिँ त्यो रूपान्तरण त्यसरी गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हरेक नागरिक रूपान्तरण हुनुपर्छ। नागरिक रूपान्तरण हुनुभन्दा पहिला हाम्रो देशको एउटा चाहिँ नेतृत्व गर्ने नेताहरू रूपान्तरित हुनुपर्छ र यहाँका चाहिँ ब्युरोक्राट्सहरू रूपान्तरित हुनुपर्छ। हाम्रा काम गर्ने सोच शैली र हाम्रा जुन संस्कार हामीले अवलम्बन गरेका छौँ त्यो रूपान्तरण भएर हामी र जनतामा फरक होइन, म भोलि चाहिँ त्यही ठाउँमा जानुपर्छ र त्यही ठाउँबाट आएको हो भन्ने बुझेर जनताको सेवामा समर्पित हुनुपर्छ भन्ने मलाई लाग्दछ। सबैमा विगतमा भएका त्रुटि, चाहे शासन व्यवस्था सञ्चालन गर्ने मामिलामा होस्, चाहे चाहिँ एउटा चाहिँ सेवा प्रदान गर्ने र सेवा ग्रहण गर्ने सबै खालमा भएका एउटा त्रुटि, कमी, कमजोरीहरूलाई आजको दिन समीक्षा गरेर सबै खालका गतिविधिहरू एउटा आम जनतासँग समर्पित हुने गरिकन परिवर्तनको अपेक्षासँग तालमेल मिलाउने गरिकन अगाडि जानुपर्छ भन्ने खालको शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा व्यक्त गर्न चाहन्छु। देशका लागि शहीद भएकाहरूले देखेका सपना र चाहनालाई आत्मसात गर्दै बलिदानीलाई खेर जान नदिने गरी सरकारमा रहेका हरेक व्यक्तिले जिम्मेवारी वहन गर्न आवश्यक छ। अनि मात्रै इतिहासमा सङ्घर्षबाट प्राप्त गरेका उपलब्धि संस्थागत हुनेछन् र जनताले सार्थकता महसुस गर्नेछन् भने विकास देखिने गरी अनुभूति गर्न पाउनेछन्। हवस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।